नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एबी न्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कार्यक्रम खबर भित्रको खबरमा म सरोज पौडेल। दर्शकवृन्द, प्रहरी सुरक्षा पहरा दिने त्यस्तो संस्था हो जसले जनताको जीवधन र सीमा सुरक्षाको दायित्व र जिम्मेवारी लिएको हुन्छ। तर यही दायित्व र जिम्मेवारी लिएको सशस्त्र प्रहरी भित्रै प्रहरी कर्मचारीको हत्या हुन्छ भने जनता र सीमाको कति रक्षा हुन्छ होला? यो प्रश्न यति बेला उठेको छ सशस्त्र प्रहरीमाथि। यो प्रश्नको कारण हो सप्तरीको छिन्नामस्ता बीओपीमा आफ्नै सहकर्मीबाट सशस्त्र प्रहरी निरीक्षक सत्यनारायण यादवको हत्या प्रकरण। सीमामा भइरहेको तस्करी रोक्न पहल गरे बापत हत्या गरिएको थियो निरीक्षक यादवको यही असोज 20 गते। सत्यनारायणको हत्याको नालीबेली लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। सत्यनारायणको हत्याको कारण उनको परिवार यति बेला वियोगमा छ। सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 नरहा गाउँ यति बेला शोकमग्न छ। सहकर्मी होम बहादुर खत्रीले यही असोज 20 गते उनको हत्या गरेपछि परिवार आँसुमा डुबेको छ। घरकै मुली मान्छेको जागिरकै सिलसिलामा हत्या भएपछि परिवार पीडा र वियोगको आँसुमा डुबेको छ यति बेला। कारुणिक दृश्य हेर्नुहोस्, जहाँ गाउँ शोकमा डुबेको छ, परिवार आँसु र पीडाको वियोगमा छ। कारण हो आफ्नै सहकर्मीले हत्या गरेपछि सशस्त्र प्रहरी निरीक्षक सत्यनारायण यादवको गाउँ र परिवार मूर्छित भएको हो। परिवारमा बुवाबासी छ, अधर्मीले हत्या गरिदियो घरको बुली मान्छे सत्यनारायणलाई। सीमा नाकाको तस्करी रोक्दा राष्ट्र सेवकको प्राण पखेरु नै चुडाइदियो दुष्टले। यहाँका बासिन्दाहरूले न्यायिक छानबिनको माग गरेका छन् र दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यो त एउटा पाटो हो र उहाँको घर परिवार बालबच्चालाई शिक्षा दीक्षा क्षतिपूर्तिका कुराहरू पनि उठिरहेका छन्। त्यसतर्फ पनि नेपाल सरकारले ध्यान दिनु अत्यन्त आवश्यक देखिएको छ। यही असोज 19 गते दुष्टले तस्करसँग मिलेर हत्या गरेपछि यस्तो वज्रपात भयो यादव परिवारमा। सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 नरहा गाउँ यति बेला शोकमग्न भएको हो भने यादवको घरमा चुलो समेत नबल्ने अवस्थामा छ। दर्शकवीर सत्यनारायणको परिवार पुरै शोकमा डुबेको छ। सहकर्मीबाटै हत्याको खबर सुन्न साथ उहाँको घरमा चुलोसम्म बलेको छैन। न्यायको पर्खाइमा छ। बालबच्चाको शिक्षा दीक्षा कसरी गर्ने, जीवनयापन कसरी गर्ने भन्ने चिन्ता थपिएको छ उहाँको परिवारमा। भाइको हत्यापछि मूर्छित भएकी दिदी भन्छन् परिवार धान्नकै लागि भाइले जागिर खाएको थियो सशस्त्र प्रहरीमा, तर आफ्नै सहकर्मीले तस्करसँग मिलेर हत्या गरेपछि घर परिवार बेसहारा भएको उनी भन्छन्। सत्यनारायणको हत्याले छोराछोरी टुहुरा भएका छन्। श्रीमतीको सिन्दूर पुछिएको छ, आमा बाको काख रित्तिएको छ। दुष्टले कलकलाउँदो यो उमेरमै प्राण पखेरु चोडिदिएपछि परिवार मात्रै होइन सिङ्गो गाउँ स्तब्ध भएको छ। तस्करसँगको मिलीभगतमा सत्यनारायणको हत्या गरेर 3 दिनसम्म चुपचाप नै बनाइदियो प्रहरीले नै। हत्याको घटना छिपाउन खोजिएको छिमेकीहरू बताउँछन्। यो भित्रको सबै थोक रचेर त्यो तलदेखि माथिसम्म त्यो अफसरहरूले गराइएको हो र यो घटना यो सत्यनारायण यादव असैजी मेरो भाइ नै थियो र यो घटनालाई हामी
4 दिनदेखि जुन दिनसम्म त्यो घटना भएको छ हामीहरूलाई त्यो थाहा भयो, त्यो दिनदेखि नै हामी प्रत्येक दिन त्यो राजविराज जाँदै गरेको छु। यो घटना हामीहरूले मेरो विचारमा म यो सिराहावासीहरू यस्तो ठुलो घटना त्यो क्याम्पै भित्र भएको हो, क्याम्पैको मान्छेहरू तलदेखि माथिसम्मको कति अफसरहरूले गराइएको हो। यसमा हामीहरू चुप हुनेवाला छैन र हामीहरू सिराहाबाट गएर त्यहाँ सबै थोक आन्दोलनमा उत्रनेछु। हामीहरू छोड्नेवाला छैन। यसको सही जाँचबुझ यदि हुँदैन भने, यो परिवारलाई यदि क्षतिपूर्ति सरकारले दिँदैन भने, यस्तो असै जस्तो मान्छेलाई त्यो भित्रैमा हत्या गरेर त्यो हत्यालाई लुकाउने छिपाउने त्यो काम भइराखेको छ। उनको हत्याको विषयलाई लिएर हामी सत्यनारायण यादवको घरमा पुग्दा उनको परिवारको वेदना निकै कारुणिक थियो। मृतक यादवका 1 छोरा र 2 छोरी छन्। उनीहरू आफ्नो बाबुको मृत्युपछिको शोक र पीडाले आँखामा आँसु उभाएको छैनन्। न्याय पाइन्छ कि पाइँदैन, दुष्टहरूमाथि कारबाही हुन्छ कि हुँदैन, त्यो कुनै भरोसा त छैन। तैपनि हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सरकारले पहल गरोस् भन्छन् सत्यनारायण यादवका छोरा। घटना त भइसक्यो, अब घटना गर्नेलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, कानुन बमोजिममा सजाय हुनु पर्यो। अनि हाम्रो यो फ्यामिलीको जुन प्रब्लम छ त्यो के भन्छ अरे त्यो त्यहाँको बिओपीको सही साहबले फोन गर्नुभयो हामीलाई। नम्मीको दिन फोन गर्नुभयो, भन्नुभयो कि तिम्रो ड्याडी घर गएको छ भनेर सोध्नुभयो। मैले भने घर आउनु भएको छैन। अनि त्यसपछि त्यो फोन काटिदिनु भयो। अनि त्यसपछि भोलिपल्ट फेरि फोन गर्नुभयो। अनि त्यसपछि भन्नुभयो भाइ तिम्रो आफन्तहरूमा हेर, तिम्रो ड्याडी यहाँ अफिसमा छैन, आफन्तहरूमा हेर, छ भने। अब मैले त्यसपछि फेरि सबै आफन्तमा फोन गरेँ, अफिसमा त्यो आफन्तहरूमा पनि छैन। अनि त्यसपछि ठ्याक्क बेलुका फोन आयो हामीलाई कि भाइ यहाँ आउनु पऱ्यो, खोज्नु पऱ्यो ड्याडीलाई, तिम्रो ड्याडी छैन 2 दिनदेखि यहाँ अफिसमा। अनि त्यसपछि हामी गएको। अनि त्यसपछि खोजिराख्नु भएको थियो। अनि ठ्याक्क उहाँ सही साहब गएर त्यहाँ इन्डियामा लास देख्नु भयो। अनि त्यसपछि हामीलाई पनि जान दिइराख्नु भएको थिएन। अनि त्यसपछि हामी जबरजस्ती गएको। अनि त्यसपछि त्यहाँ पनि भनिराख्नु भएको थियो कि यो हाम्रो मान्छे होइन भनेर। अनि त्यसपछि ठ्याक्क अब मैले गएर अब त्यहाँ हेरेँ, चिनेँ। अनि त्यसपछि भनिरहेको थिएँ, त्यहाँ पनि लास बुझिराख्नु भएको थियो, उनीहरू ल्याउनै दिइरहेको थिएन। अनि त्यसपछि एसपी साहबहरू कसलाई फोन गर्नुभयो, कोही ल्याइरहेको थिएन। अनि त्यसपछि बेलुका 6 बजे फोन आयो। अनि त्यसपछि लग्नुभयो 6 बजे। सामान्य परिवारबाट सरकारी जागिरमा जोडिएका मृतक सत्यनारायण यादवको घरमा रुवाबासी मात्रै होइन, घरमा चुलो समेत बलेको छैन। कमाएर ल्याएर परिवार पाल्ने घर मुलिकै हत्या भएपछि सत्यनारायणकी श्रीमती विच्छिन्न छिन्। यति बेला गेले त फोन करिए, हमरा सब गप नहि भेलै, बुआके पठेलिए तऽ बुआ गेलै तऽ ओ सब लहास नहि बुझै छलै। हमरा फोन करलकै मम्मी बोले पापाके मारिके फेंक देने छै, लहास नहि बुझै छौ, कहै कि जानवर नहि चाहिए, नेपालके आदमी नहि छै, से सब कहै छौ। तऽ हम फोन करलिए तऽ हम ठीकसँ आदमी सब भेजलिए, तब गेलै तऽ लहास बुझेलिए। अपन एउटा राष्ट्रसेवक कर्मचारी आफ्नै साथीबाट ड्युटीमा रहेको बेला मारिदा प्रहरीले नै घटना लुकाउन खोज्नु रहस्यमय छ। मृतक यादवका आफन्तहरू भन्छन् यदि घटनामा संलग्न व्यक्तिलाई जोगाउनेमा आशंका गर्छन्। सेटिङमै निर्दोषको हत्या गरिएकाले न्यायको लागि सङ्घर्ष गर्न पनि तयार रहेको बताउँछन् आफन्त। सत्यनारायण जी राम्रो मान्छे थियो, उसको बिहेभियर पनि राम्रो थियो, सबैसँग मिल्ने जुल्ने, सबै राम्रो बस्ने। तर उसले चाहे आफ्नो जान त्यो खास गरेर त्यहाँको कुनै मान्छे, गाउँको मान्छे, त्यहाँको म पनि त्यहाँ स्थलगतमा घटनास्थलमा पुगेको छु। त्यहाँको स्थानीय बासिन्दाले महिला पुरुष कसैले भनिरहेको थियो उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँको कसैसँग झगडा थिएन। त्यहाँ भित्रैको मान्छेहरू तपाईँ स्टाफहरू माया छ, हामीहरू गवाही पनि दिन्छु भन्नु उहाँहरूले भन्नुहुन्थ्यो हामीहरू जाँदाखेरि सोद्धाखेरि। अनि उहाँको जुन अहिले उहाँको स्टाफैहरूले मिलेर जुन रहस्यमय तरिकाले उहाँलाई मौत दिएको छ। म एउटा खोज्नुलाई के भन्छ उहाँको कल डिटेल जुन छ नि त्यो ल्याउनु भन्नुहोस्, सब कुरो छल्लङ्गे हुन्छ। जुन केटोले अहिले घटना सुकारेछ भने सुनेछु है, सुनेछु
अब त्यो केटोललाई त्यसको पनि कल डिटेल उसको पुरै लियोस्। घर परिवारमा उसले पटक पटक के भन्थ्यो भनेदेखि मलाई चाहिँ त्यहाँ महिनवारी माग्दो रहेछ अरे, अब मलाई चाहिँ फाइदै हुँदैन, कहाँबाट तिम्रो तलब पनि चाहिँ दिइरहेको थियो अरे, तलब पनि दिइरहेको पनि मैले सुनेको हो है। त्यस कारण मलाई जस्तो लाग्छ त्यसमा पनि माथि निकायको गडबडी होला, एक कुरो। अर्को कुरो के छन् भनेदेखि माथि निकायमा यदि भन्नु 3 दिनसम्म किन गोप रह्यो त? जस्तो फौजीको मान्छे फौजी दुर्घटना भएछ, के चहलपहल तपाईँहरू पाउनुभयो त? 3 दिनपछि मलाई फोन आयो, एउटा सानो दुर्घटना हुँदाखेरि त्यहाँ मान्छे दोगादोग हुन्छ भने आफ्नै मान्छे मरेछ, आफ्नै मान्छे बेपत्ता भएछ, केही खोजी निधि छैन। मलाई शङ्का लाग्यो मारेर फालिदिए होला। मैले दिशाले पनि भने, एसपी साहबले पनि भने, त्यसपछि मैले सशस्त्र कन्ट्याक्ट गर्नु खोजेँ, कन्ट्याक्ट भएन। यता आफन्तहरू पनि दावी गरिरहेका छन् सत्यनारायण यादवको हत्या प्रहरी संगठन भित्रैका मान्छेबाट भएको हो। उनीहरूको दावी र प्रहरीले ड्युटीमा रहेको आफ्नै साथीको हत्या हुँदा पनि बिदामा थियो भनेर घटना लुकाउन खोज्नुले घटना सुनियोजित त थिएन भन्ने गम्भीर प्रश्न उठेको छ राज्य संयन्त्रमाथि। घरको मूली मान्छे मारिएपछि अब बेसहारा भएको छ परिवार। श्रीमतीको सिन्दूर पुछिएको छ, छोराछोरी टुहुरा भएका छन्। आमा बाबुको काख रित्तिएर आँसुको आहालमा डुबेका छन्। सप्तरीको छिनामस्ता बीओपीमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक सत्यनारायण यादवको हत्या भएपछि गाउँ नै शोकमा डुबेको छ। यति बेला छिमेकीहरू आक्रोशित छन्। निर्दोषको अनहाकमै रहस्यमय हत्याले थुप्रै आशंका जन्माएको छ। प्रहरी संगठन भित्र पनि रहस्यमय बन्दै गरेको हत्या कसरी भएको थियो प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। सत्यनारायणको हत्या यही असोज 19 गते भए पनि उनको शव 20 गते भारतको बिहारमा भेटिएको थियो। प्रहरीका अनुसार निरीक्षक यादवले सीमा नाकामा हुने तस्करी विरुद्ध उत्रिएका थिए। छिनामस्ता सीमा नाकामा कार्यरत यादव यही असोज 19 गते सीमा नाकामा गस्ती गएको बेला यही बीओपीमा कार्यरत प्रहरी जवान होम बहादुर खत्रीले हत्या गरेका थिए। कस्तो अधर्मी सहकर्मी जसले ड्युटीमा खटिएका सहकर्मी यादवको हत्या गरे। तस्करी रोक्न खोज्दा आफ्नै सहकर्मी होम बहादुरबाट मारिए प्रहरी सहायक निरीक्षक सत्यनारायण यादव। एउटै ओत, एउटै भान्सा, एउटै दायित्व थियो उनीहरूको। विश्वास र भरोसा पनि उत्तिकै थियो सहकर्मी बीच। तर सहकर्मी नै अधर्मी भइदियो भने विश्वास र भरोसाको पर्खाल त ढल्छ नै। प्राण पखेरु नै चुडियो अधर्मी सहकर्मीको हातबाट सशस्त्र प्रहरी निरीक्षक सत्यनारायण यादवको। सप्तरीको छिन्नामस्ता बीओपीमा कार्यरत थिए सशस्त्र प्रहरी निरीक्षक यादव। यही कार्यरत भएको बेला यही असोज 19 गते तस्करी रोक्न खोज्दा उनै अधर्मी सहकर्मी होमबहादुर खत्रीले हत्या गरेका थिए। छिनामस्तामा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादव भारतको बिहारमा मृत भेटिए। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत जिरोगा पुनर्वास स्थित नेपाल भारत सीमा भन्दा 3 किलोमिटर दक्षिण भारतको घोडदह खोलामा उनको शव यही असोज 20 गते बिहान नाङ्गो अवस्थामा भेटिएको थियो। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार उनको हत्यामा सशस्त्र प्रहरी जवान होम बहादुर खत्री प्रत्यक्ष रूपमा संलग्न रहेको प्रमाणहरू फेला पारेका छन्। जवान खत्री अहिले प्रहरी नियन्त्रणमा छन्। सहकर्मी हत्या गर्ने अधर्मी को हुन् त? आरोपी सशस्त्र प्रहरी जवान खत्रीको दरबन्दी अन्यत्रै थियो। उनी माथिल्लो तहको अधिकारीको निर्देशनमा छिन्नामस्ता नाकामा पुगेका थिए। सशस्त्र प्रहरीबाट प्राप्त विवरण अनुसार
जवान खत्री सहायक हवलदारबाट घटुवा भएका व्यक्ति हुन्। प्रहरी जवान खत्रीले कसरी गरे निरीक्षक यादवको हत्या? तस्करीलाई न्यूनीकरण गर्न प्रहरी सहायक निरीक्षक यादव 19 गते ड्युटीमा मोहनपुरतर्फ गएका थिए। त्यसै दिनमा प्रहरी जवान खत्रीले पनि एक युवतीलाई इटहरीबाट समेत बोलाएका थिए। युवतीलाई मण्डल थरका एकजना मदिरा तस्करीको मोटरसाइकलमा राखी मोहनपुरमै खानपिन गर्ने भन्दै पुर्याएका थिए प्रहरी जवान खत्रीले। दर्शकवृन्द, हामी यति बेला सप्तरी जिल्लाको बोर्डर आउटपोस्ट छिन्नमस्तामा छौँ। यहाँ कार्यरत एकजना सशस्त्र प्रहरीका असहाय सत्यनारायण यादवको सुरक्षाकर्मीबाटै हत्या गरिएको छ। त्यो हत्यामा संलग्न यहाँ प्रहरी जवान होमबहादुर खत्रीले उनलाई बिदामा भएको बखत लाहानबाट बोलाएर छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित घोर्दा नदीमा गएर हत्या गरिएको छ भने त्यो हत्याको सबको व्यवस्थापन गर्ने काम यहाँ रहेका तत्कालीन इन्चार्ज कृष्णबहादुर मगरले गरेको छ। 19 गते राति युवती लिएर सशस्त्र प्रहरी जवान खत्री मोहनपुर पुगेपछि सशस्त्र प्रहरी सहायक निरीक्षक यादवले उनलाई झपारेका थिए भने एक लट्ठी समेत हिर्काएका थिए। त्यसपछि खत्रीले केही व्यक्तिको सहयोगमा निरीक्षक यादवको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले छिन्नामस्ता गाउँपालिका 2 स्थित गोरदह नदीमा हत्या गरेको अनुसन्धानबाट खुलेको छ। यद्यपि उनलाई सघाउने व्यक्तिहरू को हुन् उनले त्यो नखोलेको प्रहरी बताउँछ। त्यो असहाय सत्यनारायण यादवको हत्याको सम्बन्धमा हामीलाई 2079/6/20 गते जानकारी प्राप्त भए पश्चात सशस्त्र प्रहरीसँग समन्वय गरेर नेपालमा लास ल्याउने काम गरियो। त्यसपछि पोस्टमार्टम पश्चात हामीले अनुसन्धान गर्दै गयौँ र सही क्रममा शङ्कित व्यक्ति त्यही पोस्टमा कार्यरत प्रहरी जवान होमबहादुर खत्रीलाई हामीले तत्काल कानुनी विधिपूर्वक पक्राउ गरेर अनुसन्धानमा ल्याएका छौँ। निरीक्षक यादवको हत्यापछि खत्रीको योजनामै सबलाई नाङ्गै बनाइएको थियो। यादवको शरीरमा लगाएको युनिफर्म समेत खोलेर नाङ्गो बनाएर खोला किनारमा फालिएको थियो। मृतकको टाउको र हातमा समेत चोटपटक लागेको छ। प्रहरी अधिकारीका अनुसार यादवको हत्यापछि जवान खत्रीले सबैभन्दा पहिला बीओपी प्रमुख प्रहरी नायब निरीक्षक अर्थात् सही कृष्णबहादुर मगरलाई राति नै खबर गरेका थिए। तर सही मगरले आफ्नो माथिल्लो निकाय सशस्त्र प्रहरी गण 6 नम्बर राजविराज र एसपी प्रदीप खड्कालाई भने तत्काल जानकारी गराएनन्। सही मगरले एसपीलाई नभनी डीआईजीलाई घटनाबारे बताउनुले हत्या रहस्यमय बनेको छ। 2 महिना अघि सशस्त्र प्रहरीको मध्य प्रदेशका डीआईजी गणेश ठाडा मगरको निर्देशनमा बरमाजिया स्थित शिक्षालयबाट सशस्त्र प्रहरी नायब निरीक्षक सही मगरलाई छिन्नामस्ता बीओपीमा हटाइएको थियो। जिल्लाका अन्य बोर्डर आउटपोस्ट बीओपीमा सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर कार्यरत रहेकोमा यहाँ प्रहरी नायब निरीक्षक कृष्णबहादुर ठाडा मगरलाई बीओपीको प्रमुख बनाइएको थियो। प्राप्त विवरण अनुसार नयाँ बीओपी प्रमुख आएपछि तस्करीको लाइन सहज भएको थियो। छिन्नामस्ताको मोहनपुर नाकाबाट 300 अर्थात् सुन, सुपारी र स्याउ तथा 3 मटर, मरिच र मदिराको तस्करी हुने सीमा क्षेत्र हो। नाकामा मौलाउँदो तस्करी रोक्न सशस्त्र प्रहरी निरीक्षक असै सत्यनारायण यादव विपक्षमा थिए। नाकामा हुने यस्ता अपराधको घटना विरुद्ध उनी लागेपछि प्रहरीभित्र र बाहिरका तस्करहरूको मिलीभगतमा हत्या भएको हुन सक्ने घटनाक्रम र सम्बन्धित पात्रहरूको शङ्कास्पद भूमिकाले दर्शाउँछ। यद्यपि घटनाको वास्तविकता आउन भने बाँकी छ। प्रहरीले यसको अनुसन्धान गरिरहेकाले पक्कै पनि हत्याको रहस्य खुल्नेछ। हत्याको आरोप लागेका होमबहादुर खत्रीले सत्यनारायणको हत्या गरेपछि त्यस बीओपीमा कार्यरत प्रहरी नायब निरीक्षक अर्थात् सही कृष्णबहादुर ठाडा मगरलाई खबर गरेका थिए। तर त्यसको जानकारी सशस्त्र प्रहरी गण राजविराजलाई गराएनन्। उनले प्रदेश सशस्त्र प्रहरी प्रमुखलाई खबर नगराउनुले यो सुनियोजित भएको आशंका गर्ने धेरै ठाउँ छन्। यद्यपि त्यो वास्तविकता के हो प्रहरी अनुसन्धानबाट खुल्दै जाला।
सत्यनारायण हत्या प्रकरण कहाँ पुग्यो, कस्तो कारबाही होला त? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। सशस्त्र प्रहरी भित्रको यो घटनाले तस्करहरू कति बलिया छन् भन्ने तथ्यको उजागर भएको छ। पुनः एकपटक तस्करकै सल्लाहमा निर्दोष सहकर्मी प्रहरी हत्या गर्न पनि तयार हुनेले अपराध कति भयानक छ भन्ने प्रश्न भएको छ। सत्यनारायण यादव हत्यामा संलग्न होमबहादुर खत्री प्रहरी नियन्त्रणमा छन्। ठुलै गिरोहको सरसल्लाहमा यो हत्या भएको आशंका गरिएकाले कारबाही होला कि नहोला भन्ने संशय उत्तिकै पैदा भएको छ। यद्यपि घटनाको मुख्य पात्र खत्री प्रहरी नियन्त्रणमा आएकाले कस्तो कारबाही गर्दैछ त प्रहरी? यो रिपोर्ट हेर्नुहोस्। रहस्यमय बनेको सत्यनारायण हत्या प्रकरणमा होमबहादुर खत्री पक्राउ परे पनि घटना ट्विस्ट हुन सक्ने आशंका स्थानिएको छ। सत्य हत्या नभई आत्महत्या हो भने विषयान्तर गर्न नखोजिएको पनि होइन, तर हत्या भएकाले दोषीलाई कारबाही गर्नुपर्ने आफन्तको माग छ। पीडित परिवारलाई न्याय दिन र दोषीलाई कडा कारबाही गर्नुपर्ने उनीहरूले माग गरिरहेका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी माग गर्छन्। पक्कै पनि हामीले जानकारी पाएअनुसार यो असोजको 20 गतेतिर सीमावर्ती क्षेत्रमा मोहनपुरको 10 गजामा रहेको बिओपीमा कार्यरत असै लाई त्यहाँ सत्यनारायण यादवलाई 20 गते मृत अवस्थामा फेला परेको हामीले पनि जानकारी भएर दुःखद ड्युटीमा रहेका एकजना सुरक्षाकर्मीलाई जसरी सुरक्षाकर्मीद्वारा नै हत्या गरिन्छ र यो घटनालाई जसरी पूर्णतया अहिलेसम्म सूक्ष्म अनुसन्धान गरी सार्वजनिक गर्नुपर्ने ठाउँमा नल्याएको अवस्थामा यो चिन्ता र दुःखद विषय भएको छ। केही दिन अगाडि हामी स्थानीयवासीहरू, जनप्रतिनिधिहरू र सुरक्षाकर्मीहरू समेत लास बुझिन रहेको अवस्थामा हामी समेत प्रहरी प्रशासनमाथि दबाब बनाएर उहाँहरूसँग पछि समन्वय गरेर त्यसलाई ल्याएर आज जसरी जिम्मा लागेको छ र यो घटनालाई वास्तविक रूपमा छानबिन गरी सूक्ष्म रूपमा छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने आवश्यकता रहन्छ। सत्यनारायण यादवको हत्याको अनुसन्धान भइरहँदा मृतक यादव कार्यरत बिओपी पोस्टका इन्चार्ज सही कृष्णबहादुर ठाडा मगर जवाबविहीन छन्। सुनियोजित रूपमै हत्या भएको आशंका भइरहेका बेला मृतक यादवको विषयमा सही ठाडा मगरको गतिविधि शङ्कास्पद देखिएको छ, जहाँ उनले यस विषयमा दोहोरो चरित्र देखाउने गरेका छन्, जुन निकै शङ्कास्पद देखिन्छ। यो दृश्य हेर्नुहोस्। असोज 20 गते भारतीय सुरक्षाकर्मीले आफ्नो क्षेत्रमा शव फेला पारेपछि स्थानीयले उक्त शव नेपालको सशस्त्र प्रहरीको भएको बताएका थिए। त्यसपछि भारतीय सुरक्षाकर्मीले प्रक्रिया पूरा गरी सशस्त्र प्रहरीलाई शव बुझाउन खोज्दा सशस्त्र प्रहरीले सुरुमा आफ्नो मान्छे नभएको भन्दै शव बुझ्न मानेको थिएन। तर स्थानीयको दबावपछि सशस्त्रले भेटिएको शव आफ्नै असै सत्यनारायण यादवको भएको स्वीकार गरेको थियो। हामीले यस घटनाबारे सशस्त्र प्रहरी मुख्यालयका प्रवक्ता पुरुषोत्तम थापासँग जिज्ञासा राख्दा उनी यस्तो भन्छन्। यसमा हाम्रो कुनै पनि किसिमको सशस्त्र प्रहरी बल नेपाल सङ्गठनको कुनै पनि किसिमको यसमा सदास्यता पनि छैन र हामी यसप्रति कठोर छौँ र विभिन्न किसिमका कारबाहीका दौरानमा पनि छन् र कारबाही चलि पनि रहेको छ। यादवको शव नेपाल प्रहरीले गजेन्द्र नारायण सिंह अस्पताल राजविराज हुँदै पोस्टमार्टमका लागि धरान पठाएको थियो। घटना सामयिक भएपछि असै यादव 18 गतेबाट 3 दिन बिदा गएको विषय रचिएको थियो। घटनाबारे सशस्त्र प्रहरीको बाहिनीबाट समेत अनुसन्धान गर्न टोली आए पनि खासै अनुसन्धान गरेन। तर नेपाल प्रहरीको प्रदेशको अनुसन्धान टोली र जिल्ला प्रहरी भने निरन्तर अनुसन्धानमा जुटिरहेको छ। असै यादवको हत्या भएको भोलिपल्टै छिन्नमस्ता बिओपीका इन्चार्ज रहेका सही कृष्णबहादुर मगरले आफूलाई पिसाबबाट रगत आएको भन्दै उपचारमा पठाइदिन एसपी खड्कालाई भनेका थिए। एसपी खड्कालाई माथिल्लो स्तर अर्थात् डिआइजीबाट समेत उनलाई उपचारमा पठाइदिन निर्देशन आएको थियो। सही मगरलाई राजविराज स्थित
छिन्नमस्ता अस्पतालमा भर्ना गरिएको थियो। तर त्यहाँ रहँदा नेपाल प्रहरीले अनुसन्धानका क्रममा सोधपुछ गर्ने भन्दै उनी आफै रिफर लिएर उपचारका लागि विराटनगर पुगेका थिए। त्यहाँ पनि सोधपुछ हुन सक्ने अवस्था आएपछि उनलाई सशस्त्र प्रहरी अस्पताल काठमाडौँ पुर्याइएको छ। तर सशस्त्र प्रहरी प्रवक्ता थापा भन्छन् दोषीलाई कारबाही हुन्छ, हत्यारालाई कसैको संरक्षण हुँदैन। जो संलग्न छन्, जो चाहिँ त्यसमा चाहिँ दोषी ठहर्छन् त्यसलाई चाहिँ विभागीय कारबाही गर्नुपर्छ भने विभागीय कारबाही अथवा नेपालको कानुन अनुसार जस्तो किसिमको कारबाही हुन्छ त्यो कारबाही चाहिँ भोग्नुपर्छ र त्यसले हुनुपर्छ। र यस्ता किसिमका प्रवृत्ति यो घटनामा कडाभन्दा कडा कारबाही भएर यो चाहिँ नेपालभरिकै यदि त्यस्ता तत्त्वहरू छन् भने नेपाल अधिराज्यभरि नै भनौँ त्यस्ता किसिमका चाहिँ प्रवृत्ति भएका अन्यलाई पनि एउटा लेसन लर्न हुनुपर्छ भन्ने हाम्रो विभागको चाहिँ त्यही धारणा रहेको छ। राजविराज स्थित छिन्नमस्ता अस्पताल र विराटनगरका अस्पतालहरू सुविधा सम्पन्न हुँदाहुँदै सही मगरलाई सशस्त्र प्रहरीको अस्पताल पुर्याउनुलाई शङ्कास्पद रूपमा हेरिएको छ। सही मगरलाई डिआइजी गणेश थाना मगरको संरक्षण रहेको उनलाई नजिकबाट चिन्ने प्रहरी अधिकृत बताउँछन्। घटनामा संलग्न भएको आशंकामा प्रहरी जवान खत्रीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको सही मगर उपचारका लागि सशस्त्र प्रहरी अस्पतालमा रहेको र घटनाबारे सोधपुछ गर्न एसपी खड्का मुख्यालय बोलाइएको भए पनि अपराधी उम्कने त होइन भन्ने शङ्का पनि उत्तिकै छ। आरोपित प्रहरी नियन्त्रणमा आउँदैमा कारबाही भइहाल्छ भन्ने स्थिति छैन, किनकि यस्ता धेरै प्रकरण छन् जहाँ शक्ति र पैसाको बलमा दोषीलाई उन्मुक्ति दिने गरिएको छ। सशस्त्र प्रहरी निरीक्षक सत्यनारायण यादव हत्यामा पनि चलखेल हुन सक्छ, किनकि घटनाको प्रकृति र घटनाक्रम हेर्दा ठुलै शक्तिको हात देखिन्छ। पर्दामा होम बहादुर खत्री देखिए पनि पर्दाभित्र ठुलै गिरोहको संलग्नताको सम्भावना उत्तिकै छ। यद्यपि घटनाको वास्तविकता के हो त्यो सबै खुलिसकेको छैन। तर रहस्यमय घटनाले सशस्त्र प्रहरीभित्र तस्करको प्रभाव बलियो रहेकोमा कुनै सन्देह नहोला कि? यसर्थ सत्यनारायणको हत्याको घटनाको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि हदैसम्मको कारबाही गर्न स्वयं सशस्त्र प्रहरीले सघाओस्, जसबाट पीडित परिवारले न्यायको अनुभव गर्न पाउन्। हवस् त आजलाई यति नै। सप्तरी सहकर्मी वैद्यनाथ यादवलाई धन्यवाद। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।